सभाकोटे सभागार में होने ना देश का जो सभी क्षेत्र का फोर होती सभा करने पड़ती है अरुषा रा यो सानो सानो हम लोग रा अभियान मतलब मां ची थरे देश का स्वास्थ्य वाले चिकित्सा क्षेत्र वाले शिक्षा वाले इधर मां मार्ग मतलब आएगा फोर और पनी सभा करने पड़ने वाली है बंदी रा हम लोग यहाँ कैसा हूँ तो मुख्य उद्देश्य तो क्या हुआ इन्हें कि आइले से मन आइले प्रोग्रामिंग करा आए को चीज आओ मुझे मो चले पॉलिटिकल इस्पियन हुई ना ताकि नहीं अगर नागरिक इंसान ने पूरी अंशा कि वो पता चले लोकतंत्र आए के जन्म में 27 वर्ष हुआ जी भ्रष्टाचार गैर जिम्मेवारपन संवेदनहीनता मफिया तंत्र र अपराध चाहिँ संस्थागत भयो त्यसैको हामीले चाहिँ अहिले के अरे भोग्दै छौँ र 27 वर्षको त अहिलेसम्म चाहिँ त्यो चाहिँ त्यो विकास भएर हामी चाहिँ समृद्धिको बाटोमा हुनुपर्ने हो तर तर अहिले समृद्धिको समृद्धि भन्ने कुरा त हामीले सपना मात्रै देख्नु पर्यो र अब सुशासनको सुशासनको जिम्मा जसले लिएका छ तिनी भनेको एउटा चाहिँ त्यसो भने राजनीति पक्ष हो राजनीतिको पक्ष हो अर्को भयो चाहिँ त्यो प्रशासकमा पनि के अरे संवैधानिक निकायका प्रमुख अख्तियार जुन प्रयोग निर्वाचन अनुसन्धान आएका प्रमुख उनीहरूले सुशासनको सुनिश्चितता गर्नुपर्ने उनीहरू नै आफै चाहिँ भ्रष्टाचार उनका दुरुपयोगमा चाहिँ चुरुमा डुबेका छन् र चाहिँ हामी सबैजना हामी सबै नेपाली आम नेपालीहरू चाहिँ के अरे चुलुचुल हेरिरहेका छौँ विरोध गर्न सक्ने स्थिति छैन किन विरोध गर्ने स्थिति छैन भने सन्त्रासको स्थिति पैदा गरेर आफूले चाहिँ शासन चलाइरहेको छ कुशासन चलाइरहेको छ अनि चाहिँ यो मुख्य दायित्व त पहिला के छ भने राजनीतिक पछिको थियो त्यो राजनीतिक पछि निर्णय भयो किन निर्णय भयो भनेदेखि मैले भनिहालेँ भ्रष्टाचार त संस्थागत भएको छ हेर्नु गैर जिम्मेवार भयो संस्थागत भएको छ अनि अब हामीले चाहिँ र हेर्नुहोस् तपाईँले सङ्घ संस्थादेखि नेपालको सबैमा चाहिँ राजनीति भागुन्डा राजनीति हस्तक्षेप र राजनीति कार्यकर्ता भर्ती केन्द्र बनाएको छ सबै चाहे त्यो सार्वजनिक होस् चाहे निजी नै होस् त्यसको स्थिति छ अनि देशलाई चाहिँ के छ भनेदेखि देश चाहिँ पैतृक सम्पत्ति राजनीतिज्ञहरूले पैतृक सम्पत्ति सम्झेका छन् अनि अब हामीले जुन हाम्रो आन्दोलन हाम्रो पहिलेदेखि आन्दोलन के हो भनेदेखि संस्थानहरू सार्वजनिक संस्थानहरू चाहिँ राजनीतिक भागभन्डा राजनीतिक हस्तक्षेप र पार्टीकरण गरेर के अरे संस्थानहरू सार्वजनिक संस्थानहरूलाई चाहिँ एउटा दुएर खाने भाँडो बनाएको हुनाले गर्दाखेरि सबै संस्थानहरू धराशायी भए त्यस कारणले गर्दाखेरि पार्टी त्यो चाहे शिक्षा होस् चाहे चाहिँ के अरे स्वास्थ्य होस् चाहे अरू कुनै संस्थान होस् त्यस कारणले हामीले पहिलेदेखि के भन्थ्यौँ यो चाहिँ पार्टी के अरे राजनीतिक हस्तक्षेप मुक्त हुनु पऱ्यो संस्थानहरू चाहे शिक्षा हुनु चाहे स्वास्थ्य हुनु म चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ अब ऊ भएको हुनाले गर्दाखेरि काम गर्ने हुनाले म त्यो बारेमा मलाई थाहा छ होइन अरू बारेमा अलिअलि थाहा छ नभएको होइन अरू क्षेत्रमा पनि तैपनि अब मैले बोल्न सक्नु त्यो क्षेत्र हो अनि चाहिँ पुरै धराशायी भएका छन् र चाहिँ हामीले के भनेको थियौँ भने पहिलेदेखि यो चाहिँ राजनीतिक हस्तक्षेप मुक्त बनाऊँ राजनीतिक भागभन्डा मुक्त बनाऊँ भनेर हामी लडिरहेका हौँ र अहिले पनि त्यो जारी नै छ हामी त्यो त्यसको विरुद्धमा लडिरहेका छौँ त्यो सँगसँगै के छ भनेदेखि अब चाहिँ म स्वास्थ्य क्षेत्रको मान्छे भएको हुनाले गर्दाखेरि यदि स्वास्थ्य उपचार राम्रो भयो भनेदेखि जनताहरू स्वस्थ हुन्छन् र यदि शिक्षा राम्रो भयो भनेदेखि जनताहरू शिक्षित हुन्छन् र यदि त्यसैले स्वास्थ्यको स्वास्थ्य शिक्षा अथवा चाहिँ के अरे अरू शिक्षाहरूको गुणस्तरीय चाहिँ गुणस्तर चाहिँ सुधारको लागि हामी लडेको र त्यो सँगसँगै त्यस्ता खालका संस्थाहरू चाहिँ ठुल्ठुला सहरमा मात्रै होइन अब ग्रामीण भेगमा पनि त्यो पुर्याउनु पऱ्यो त्यो भयो भनेदेखि के हुन्छ भनेदेखि 3 करोड नेपालीले पनि नेपालीले नै चाहिँ गुणस्तरीय उपचार पाउँथे किनभनेदेखि अब चाहिँ संविधानले चाहिँ के भन्छ भनेदेखि सबै नेपालीहरूको चाहिँ गुणस्तरीय स्वास्थ्य सेवामा समान पहुँच भन्छ तर अहिले पनि के छ भने 76% नेपालीहरूले चाहिँ आधारभूत स्वास्थ्य सेवा पनि पाइरहेको स्थिति छैन जति छन् ठुल्ठुला सहरमा मात्रै सीमित छन् अनि अर्को कुरो विद्यार्थीहरूले चाहिँ आफूले यदि यो के विद्यार्थीहरूले त आफ्नो इच्छा के अरे
इच्छाएको विषय पढ्न पाउनु पर्छ पर्ने उनीहरुको अधिकार कुरो हो र सबै विद्यार्थीहरुको चाहिँ गुणस्तरीय निशुल्क सस्तो र सुलभ शिक्षामा समान पहुँच हुनु पर्छ त्यो चाहिँ त्यसको लागि हामी लडे पनि लडिराखेका हौ तर यत्रो चाहिँ लडाई लड्यौँ सम्झौता हुन्छ तर के हुन्छ भनेदेखि पछि गएर उनीहरूले चाहिँ राजनीतिक नेतृत्व पछि भने दल भनौँ नेता भनौँ सरकार भनौँ उनीहरूले के गर्छ भने यो सम्झौता बिथोल दिन्छन् उल्लङ्घन गरिरहेका छन् अहिले पनि त्यही स्थिति छ आठौँ के अरे हाम्रो सत्याग्रहपछि आठौँ सत्याग्रहमा चाहिँ ऊ भयो के अरे सम्झौता भयो अब अहिले बितिरहेको छ अनि भनिसकेपछि सुशासन भने अर्को कुरो चाहिँ यो हामीले जुन काम गरिरहेका छौँ हामीले जुन अभियान चलाइरहेको छौँ त्यो हामीले चलाउनु पर्ने होइन यो त यसरी के अरे राजनीति नेतृत्वसँग काम हो उनीहरूको काम हामीले गरिरहेका छौँ त्यसमा पनि धोखाधडी गरिरहेका छन् होइन भनिसकेपछि र त्यो सँगसँगै अब अहिले के छ भनेदेखि चाहिँ अख्तियार दुरुपयोगका जो सुशासन जसलाई चाहिँ के छ भनेदेखि भ्रष्टाचार न्यूनीकरण गर्न अधिकार दुरुपयोग न्यूनीकरण गर्न दायित्व दिएको मान्छे आफै भ्रष्टाचार र चाहिँ अख्तियार दुरुपयोग गर्नमा चाहिँ चुरुम्म डुबेका छन् सबैभन्दा बेसी भ्रष्ट चाहिँ उनीहरू छन् र राजनीति पक्ष र उनीहरू हुन् के अरे अख्तियार प्रमुख र अख्तियारका के अरे आयुक्तहरू हुन् भनिसकेपछि अनि देश के गरी हामी अब जुन तरिकाले व्यतिथि विसङ्गति र विकृति त्यो चाहिँ के अरे चुलिँदैछ अथवा के अरे चुलिँदैछ देश हामीले समृद्ध नेपाल भनेर के गरी छोड्न सक्छौँ के गरी छोड्न सक्छौँ हाम्रो त दायित्व के भन्थ्यो भने सबैको राजनीति नेतृत्व पछिदेखि लिएर प्रशासकदेखि लिएर सबैको दायित्व के भन्थ्यो भनेदेखि एउटा थिति बसाल्नु एउटा सभ्य समाजको थिति बसाल्नु एउटा चाहिँ के अरे लोकतान्त्रिक समाजको थिति बसाल्नु त्यो यदि थिति बसाल्यो भने आउने जेनेरेसनलाई आउने पुस्ताहरूलाई चाहिँ के हुन्थ्यो भनेदेखि उनीहरूले यो देशलाई चाहिँ समृद्ध नेपाल बनाउन सक्थे तर हामी चाहिँ के छ भनेदेखि हामी चाहिँ हामी आफै भ्रष्टाचार र के अरे अख्तियार दुरुपयोगमा अपराधमा चाहिँ डुल्नुमा डुब्यो भने आउने जेनेरेसनलाई के दिन्छ हामीले आउने जेनेरेसन चाहिँ एउटा के अरे व्यतिथि विकृति विसङ्गति बाहेक त के पनि छोडेर जाँदैन त्यो भयो भनेदेखि चाहिँ आउने जेनेरेसनले हामीलाई सराप्छ त्यस कारणले गर्दाखेरि के छ भनेदेखि राजनीति नेतृत्व पछि गलत छ के अरे चाहिँ अख्तियार दुरुपयोग के अरे का प्रमुखहरू चाहिँ गलत छन् उनीहरू चाहिँ शासन सुशासन होइन कुशासन दिइरहेका छन् भनेपछि हाम्रो एउटा दायित्व भन्छ त्यसको विरुद्ध लड्ने हाम्रो दायित्व भन्छ अनि यदि हामी त्यो लडेनौँ भनेदेखि र हामी जितेनौँ भनेदेखि के छ भनेदेखि नि आउने नयाँ पुस्ताले हामीलाई धिकार्नेछ हाम्रो धिकार्नेछ र चाहिँ अब यो अहिलेको जुन चाहिँ राजनीतिक नेतृत्व पछि चाहिँ के अरे अधिकांश राजनीतिज्ञहरू करप्सन हेर्नुहोस् सांसद भनौँ अब अरू नेता भनौँ दलहरू भनौँ करप्सन एउटा कुरो के भन्छ भनेदेखि तपाईँहरूको स्वास्थ्य शिक्षादेखि लिएर सबैमा चाहिँ के छ भने तपाईँको नैसर्गिक अधिकार कुण्ठित गरिएको छ किन कुण्ठित भएको छ भनेदेखि राजनीतिक नेतृत्व पक्षहरूले चाहिँ मफियाले चलाइरहेको छ यो देश मफियाहरूले यो देश चलाइरहेछन् अनि कसको मार्फत चलाइरहेछन् त राजनीतिक के अरे दल चाहिँ के अरे सांसदहरू मन्त्रीहरू यीबाट चाहिँ यो चाहिँ के अरे देश चलाइरहेको छ र तपाईँहरूको चाहिँ नैसर्गिक हाम्रो नैसर्गिक अधिकारमा खेलिरहेका छन् र चाहिँ यो के अरे सुशासन दिनुपर्ने मान्छेले जुन के अरे चाहिँ निकायले अर्को अख्तियार प्रमुखको कुरा गरौँ अख्तियार प्रमुख मलाई के भन्छन् भनेदेखि यो पोलिटिकल माग हो भन्छन् हामी त म त स्वास्थ्यको लागि लडिरहेका छौँ स्वास्थ्य सुधारको लागि लडिरहेको छौँ स्वास्थ्य सेवा र चिकित्सा शिक्षा क्षेत्रको सुधारको लागि लडिरहेका छौँ भनिसकेपछि प्रत्येकचोटि के अरे यसो लड्यो के अरे चाहिँ उल्लङ्घन गर्छन् अथवा चाहिँ बिथोल्ने कोसिस गर्छन् र अख्तियार प्रमुखको के अरे विरुद्ध म पहिलोचोटि होइन यो आठौँ चौथोमा पनि मैले उहाँको नाम त लिएको थिएन अख्तियार प्रमुखलाई चाहिँ के अरे चाहिँ पञ्चित गरेर छानबिन गरेर कारवाही गर्नुपर्छ पहिले हेरेको यो कहाँको पोलिटिकल भएर म हामी यत्रो समयदेखि स्वास्थ्यमा सेवा चिकित्सा क्षेत्रमा सुधारको लडिरहेका छौँ र यदि सुधारको बिथोल्नको कोसिस गर्छन् भनेदेखि बिथोल्न कोसिस गर्छन् जसले चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्न र के अरे अधिकार दुरुपयोग न्यूनीकरण गर्न चाहिँ दायित्व पाएको मान्छे चाहिँ यदि त्यसो गर्छन् भनेदेखि उनको विरुद्ध लड्नुपर्ने हाम्रो कर्तव्य हो त्यही एउटा नागरिकको हैसियतले एउटा चिकित्सकको हैसियतले मैले के अरे उनको विरुद्ध लडेको हो हेर्नुहोस् अनि अब कुरो के छ भनेदेखि उनले आफ्नो क्षेत्रमा त आफ्नो जुन क्षेत्र छ नि अब उनको क्षेत्र के हो भनेदेखि भ्रष्टाचार न्यूनीकरण गर्ने हो बेसिकली अनि अब
त्यहाँ चाहिँ के छ भनेदेखि करोडौँ अरबौँ खानलाई चाहिँ केही नगर्ने के हुनसक्छ उनीहरूसँग मिलोमतो गरेर सिआर गरेर गरे होला अनि जो निर्दोष छन् अब 5-10 हजार खाने मान्छेहरूलाई समाउँछन् अनि मिडियामा आउँछ ए वाह भाइ भयङ्कर राम्रो काम गरे भन्ने भन्छ र त्यो आफ्नै अधिकार क्षेत्र भएको ठाउँमा उनी फेल मात्रै भएन कि उनले चाहिँ के छ भनेदेखि आफ्नो दायित्वको विरुद्ध काम गरे भ्रष्टाचार गरे उनले आफ्नै क्षेत्रमा पनि ठुलो भ्रष्टाचार भयो त्यो अरू कुरो आफ्नो कार्यक्षेत्र लागेर अरू क्षेत्रमा पनि के गरे भनेदेखि उनले आफ्नो स्वार्थको लागि आफ्ना आसेपासेहरूको स्वार्थको लागि आफ्नो नातेदारको स्वार्थको लागि आफ्ना चम्चाहरूको स्वार्थको लागि चाहिँ के छ भनेदेखि अरू क्षेत्रमा पनि उनले गैर कानुनी र घृणित हस्तक्षेप गरेर युज गरेछन् भनिसकेपछि यिनले त के छ भनेदेखि संविधानभन्दा माथि बसेर काम गरिरहेका छन् संविधानभन्दा नेपालमा त संविधानभन्दा माथि त कोही पनि छैन कोही पनि छैन संविधानमा त कोही छैन ऊ संविधानभन्दा माथि भएर काम गरिरहेका छन् र अहिले के छ भनेदेखि कसैलाई पनि टेर्दैन उनले कसैलाई पनि टेर्ने उनले के छ भने भ्रष्ट मान्छेहरूलाई जो मुद्दा चलाएको छ भनेदेखि उनीहरूलाई रियाइ दिएर उनलाई आफ्नो कार्यकर्ता बनाएर काम गराइराखेका छन् र अब यो हेर्नुहोस् संविधानभन्दा ठुलो कुरो पनि छैन लोकतन्त्रमा संविधान नै सबभन्दा के अरे ठुलो कुरो हो सबैभन्दा ठुलो हो तर के छ भनेदेखि उनी संविधानभन्दा माथि बसेर काम गरिरहेका छन् एउटा समानान्तर सरकार समानान्तर सत्ता महाभ्रष्ट तर सङ्गठित समानान्तर सरकार चलाइरहेका छन् कसले दियो तिमीलाई त्यो अधिकार र अब लोकतन्त्रको रक्षक भनेको त को हुनु भनेदेखि राजनीति नेतृत्व पछि हो राजनीतिक दल हुन् नेता हुन् अब उनीहरू के छन् भनेदेखि उनीहरू लोकतन्त्रको सिपाहीको रूपमा काम गरिरहेका छन् लोकमानतन्त्रको सिपाही भइरहेका छन् अहिले नेपालमा लोकमानतन्त्र चलिरहेको छ अरू के चलिरहेको छ र यही कारणले हो के छ भनेदेखि राजनीतिदेखि पछि भ्रष्ट लोकमान पनि भर्खरै चाहिँ अख्तियार दुर्गको प्रमुख भ्रष्ट भएको कारणले गर्दाखेरि प्रत्येक वर्ष के छ भनेदेखि नेपालले चाहिँ भ्रष्ट देशको सूचीमा चाहिँ अग्रत्व महाभ्रष्ट देशको सूचीमा अग्रत्व पाइरहेको छ हेर्नुहोस् अनि त्यस कारणले चाहिँ के छ भने अब हामीले लडिरहेका छौँ उनलाई चाहिँ पहिला त राजनीति नेतृत्व पक्षलाई चाहिँ हाम्रो चाहिँ स्वास्थ्य र शिक्षाको बारेमा चाहिँ हामीसँग भएको सम्झौताहरू चाहिँ कार्यान्वयन गर भनेर हामी लडिरहेका छौँ त्यो गरिरहेका छैन अहिले हालचालकै मैले अब चाहिँ राजनीतिक नेतृत्व पक्षहरूलाई गएर भेटाएको थिएँ उनीहरू मुखले एउटा कुरा गर्ने तुरुन्तै कामले अफे अर्को गर्ने अनि चाहिँ लडिरहेका छ उनीहरूले गरिरहेका छन् र अर्को कुरो सँगसँगै यो चाहिँ के अरे अख्तियार प्रमुखलाई कारवाही गर भन्दाखेरि उनलाई कारवाही गर्न के अरे चाहिँ अनकन गरिरहेका छन् सुरुमा त अलिअलि के अरे यो एउटा छलफलको प्रस्ताव पनि राखेका थिए अब अहिले त्यो प्रस्ताव पनि तुरिने अवस्थामा छ तुरिने अवस्थामा बनाएको छन् यो सबै कसले गरिरहेका छन् भनेदेखि नि राजनीतिक नेतृत्व चाहिँ भ्रष्ट नभएको भएदेखि त के अरे अख्तियार प्रमुखले यो गर्न सक्थ्यो नि राजनीतिक नेतृत्व उनीहरूले पहिला त नीति दिन नहुने हो नीति दिए पनि यस्तो के अरे चाहिँ भ्रष्टाचार नग्न भ्रष्टाचार गरिसक्यो उनीहरूले त्यहाँबाट के अरे उनलाई त पछुत गर्नुपर्ने हो नि गरिरहेका छैनन् के छ भनेदेखि हामीले महाभियोग प्रक्रिया अगाडि बढाउँ भनेको महाभियोग प्रक्रिया अगाडि बढाउनलाई 25% उचाइदो छ के अरे संसदको भने 601 छन् 150 चाहिने रहेछ तर 150 पनि यस्ता स्वच्छ छविभागा सांसदहरू छैनन् भनेपछि कसले हामीलाई रुल गरिरहेछ त कसले हामीलाई रुल गरिरहेछ त अनि यही हो नयाँ नेपाली यही हो हामी संविधान नेपाली यही तरिकाले हुन्छ अनि यदि एउटा भ्रष्ट मान्छेको भ्रष्ट के अरे पदाधिकारीको अगाडि खुट्टा कमाउँछन् भनेदेखि 125 पनि खुट्टा नकमाउने छैन भनेदेखि अनि त्यसले हामीलाई हाम्रो अधिकार हामीले नै लडेर लिनुपर्छ अरू कसैले दिनेवाला छैन किनकि भ्रष्टले त दिन सक्दैन त्यस कारण हामी लडेर लिनुपर्ने हुन्छ र हाम्रो आन्दोलनकै मार्फतै हामीले सुशासन काम गर्नु छ कसैले हामीलाई कहिले सुशासन दिनेवाला छैन हामी आफैले गर्ने हो हामीले आफ्नै हातले सुशासन के अरे चाहिँ स्थापित गर्ने हो र अब के अरे ऊ आयो के भन्छन् के अरे चाहिँ लोकमानजीको कुरो गरौँ लोकमानजीले चाहिँ उनी के अरे उनलाई चाहिँ अब तिनटै पार्टीका चाहिँ के अरे नेताहरूले चाहिँ उनलाई सर्वसम्मतिमा नियुक्ति गरे भनेर अब पहिला आयो त्यसको विरोध पनि भयो पहिलो कुरो चाहिँ के छ भनेदेखि उनको नियुक्ति नै अहिले जुन बसिरहेको छ उनको गैर कानुनी हो किन भनेदेखि
Junbera mana ni itu orang itu orang songsat kena, songsat kena. Songsat na bawa orang lagi hari kerja banyak. Songsat ni sunai orang pergi, tu sunai ina bawa orang lagi bawa orang kau fukau lagi ke banyak orang, udah lagi udah banyak itu. Kalau songsat bawa ni kau tu kau tu boleh siapa banyak ni songsat bawa ni dia orang lepas boleh siapa. Orang ni semua sunai bawa sahaja banyak ni, mana kita kena dua orang ni macam, dua orang ni ni, orang ni mesti tu position leader macam tu dua orang ni. अर्को कुरो के छ भने कि विषयगत अनुभव पनि हुन्छ नि विषयगत अनुभव चाहिँ 20 वर्षको हुनु पर्ने हुन्छ विषयगत अनुभव विभिन्न क्षेत्रमा उनीहरूले काम गरेको अनुभव 20 वर्षको हुनु पर्छ विषयको करे 20 वर्षको छैन उनी 17 वर्ष मात्रै गरेका छन् भन्छ क्राइटेरियाको कुरा गरौँ न क्राइटेरियाको अनि अर्को कुरो चाहिँ के छ भने उनी अख्तियारका प्रमुख हुन् अख्तियारका प्रमुख उनी सचिव हुँदाखेरि अख्तियारले उनलाई अख्तियारले मुद्दा हालेको थियो 8 वर्षसम्म मुद्दा हालेको थियो अख्तियारले मुद्दा हालेको मान्छे अख्तियार प्रमुख के गरी हुन सक्छ अनि अर्को कुरो चाहिँ के छ भने के अरे यस्ता उनका धेरै एक्जाम्पलहरू छन् धेरै एक्जाम्पल छन् उनी अहिले जुन पोस्टमा बसिरहेका छन् तिनी चाहिँ के अरे गैरकानुनी तरिकाले बसिरहेका छन् र अर्को कुरो यो के अरे ऊ भइसकेपछि अख्तियार प्रमुख भइसकेपछि जुन चाहिँ उनका कुकृत्यहरू बाहिरआएका छन् नि बाहिर आएका छन् म हामी चाहिँ हाम्रो आठौँ आन्दोलनपछि चाहिँ मिडियामा धेरै उनका कुकृत्यहरू आए त्यो पनि तिनीहरू चाहिँ चाहिनेभन्दा बेसी नै छन् कि आधारहरू जो उनलाई चाहिँ के अरे पच्युत गर्न सकिन्छ उनीहरूलाई महाभियोगलाई हटाउन सकिन्छ धेरै नै आधार छन् तर तैपनि के छ भनेदेखि नि राजनीति नेतृत्वपछि चुप लगाएर बसिया छ उसको अगाडि चाहिँ के छ भनेदेखि निरीय छ के अरे अख्तियार दुर्पका प्रमुख अगाडि निरीय छन् भनेपछि हामी के अरे हामी यही नै चाहेको हाम्रो यही यस्तै समाज चाहेको भ्रष्ट समाज गैर जिम्मेवार अपराध अपराधी र चाहिँ मफिया तन्त्र भएको समाज चाहेको हामीले हो कि हामीले लोकतन्त्र चाहेको हो लोकमानतन्त्र हो कि के अरे लोकमानतन्त्र रोज्ने कि लोकतन्त्र रोज्ने अनि तर हामी मलाई त लाग्छ नेपाली हामी सबै के छ भनेदेखि सरल स्वभावका चाहिँ सोझा इमान्दार के अरे चाहिँ हार्डवर्किङ हामी नेपालीहरू हौँ भनिसकेपछि तर यसको चाहिँ फाइदा उठाएर चाहिँ यदि राजनीति नेतृत्वपक्ष अथवा प्रशासकहरूले दबाउँछन् हाम्रो नैसर्गिक अधिकार गर्छन् भनेदेखि त्यसको विरुद्ध लड्नु पर्ने सबैको चाहिँ कर्तव्य हो र एउटा कुरो के भन्छु भनेदेखि अहिले पनि हामी मैले चाहिँ आफ्नो समय चाहिँ के अरे सत्याग्रह तोड्दाखेरि अब होइन अब खाएर लड्ने हामीहरू अब खाएर लड्ने अब चाहिँ नखाएर लड्यौँ अब खाएर लड्छौँ भनेर चाहिँ घोषणा गरेका थियौँ र खाएर लडिरहेका छौँ वास्तवमा अहिले हामी खाएर लडिरहेका छौँ तैपनि के छ भनेदेखि यो सम्झौता के अरे कार्यान्वयन गर्नु त परै जाओस् यसलाई फेरि बिचोल्ने प्रयास चलिरहेको छ बिचोल्ने प्रयास के छ भने राजनीति नेतृत्व सबै दलकै सबै दल एउटा दल मात्रै भयो त बेग्लै कुरो हुन्थ्यो सबै दल नै हाम्रो विरुद्ध छन् त्यो सँगसँगै के छ मफियाहरू विरुद्ध छन् त्यो सँगसँगै को छ लोकमान सिंह चाहिँ अर्को मफियाको किङ हो त झन् बेताज बादशाह ऊ पनि अहिले लगाएर तोड्नु लागेको छन् तर म एउटा कुरो के भनिदिन्छु भनेदेखि नि के भनिदिन्छु अस्ति प्रधानमन्त्रीले मैले भने चाहिँ प्रधानमन्त्री अलिकति ठुलो धेरै के अरे चाहिँ भन्नुभयो सकारात्मक के भन्नुभयो यो त मलाई थाहा छैन यहाँ यही कुर्सीमा चाहिँ धेरै प्रधानमन्त्रीलाई मैले भेटिसकेँ सबैले चाहिँ के छ भनेदेखि म चाहिँ अरू प्रधानमन्त्री जस्तो होइन भन्नुभयो तर सबैले धोका दिएर जानुभयो अनि तपाईँ चाहिँ के मैले के विश्वास गर्ने काम गर्नुहोस् अनि त्यसपछि हुन्छ विश्वास गर्न सकिन्छ त्यसै कारणले गर्दा के छ भनेदेखि हामी आन्दोलनमै छौँ र म के भन्छु यही अधिवेशनभित्र यही अधिवेशन त्यो अधिवेशनले एड्रेस गर्नुपर्ने तिनवटा हाम्रो चाडमध्ये मागमध्ये चाड तिनवटा माग चाहिँ अधिवेशनले एड्रेस गर्नुपर्ने हो अनि मैले भने यो अधिवेशनभित्र अथवा दसैँमा चाहिँ पछि सिद्धि निर्छ यही अधिवेशनभित्र यी चाहिँ मागहरू पुरा हुनुपर्छ भएन भनेदेखि म खाएर लड्छु भने खाएर लड सुनाउनु भनेदेखि म फेरि सत्याग्रह भने हामी सत्याग्रह बस्न बाध्य हुनेछौँ भनेर चाहिँ मैले भने अन्त साँच्चै नै हो म भन्दैछु म यदि यही दसैँ अगाडि नै यदि यिनीहरूले यो चाहिँ एड्रेस गर्ने यदि यो दसैँ अगाडि एड्रेस भएन भनेदेखि अधिवेशन सिद्धिसकेपछि नि यो हाम्रो मागहरू फेरि एड्रेस हुनेवाला छैन हेर्नुहोस् कहिले पनि एड्रेस हुनेवाला छैन यिनै चाहिँ यी के अरे चाहिँ गलत तत्त्वहरूले टाउको उठाइराख्ने छन् यिनीहरू गलत तत्त्व हाबी हुनेछन् त्यस कारणले गर्दा खालि के भन्छु भनेदेखि खाएर लड्छु भनेको थिएँ लडिरहेका छु यदि अहिले म खाएरै आएको यहाँ के अरे चाहिँ अब यहाँ हजुरहरूको अगाडि चाहिँ म खाएरै आएको किनभनेदेखि खाएरै आन्दोलन गर्छु भनेको छु अनि तर यदि खाएर आन्दोलन गर्दा नि सुन्दैनन् भनेदेखि दसैँभित्रै हेर गरेनन् भनेदेखि म फेरि
Sotego, I can't. Sotagra, Sotagra, Rosotego, Bijonza, Ramichi, Jidiso, Ram Pokravasio, Lazi, Mondanaban Dinzanzo, Ram Pilago, Soyko, Gimo, Apex Abinicor, Anotanicor, Taniba.